आदरणीय दर्शकबिन, यति बेला म पर्वत जिल्लाको महाशिला गाउँपालिका 5 मा रहेको छु। देख्न सक्नुहुन्छ दर्शकबिन, यो दृश्यमा यो एसियाकै ठुलो ढुङ्गा भनेर चिनिने महाशिला केही समय अगाडि व्यवस्थित नभएको कारण केही ओझेलमा परेको थियो। तर पछिल्लो वर्ष यता यहाँ पर्यटकीय गतिविधि पनि बढेसँगै महाशिला केही मात्रामा चिनिन थालेको छ। अहिले यो महाशिलाभित्रमा विभिन्न भौतिक संरचना अन्तर्गत मूर्ति निर्माण कार्य, त्यस्तै गरी 108 फिट अग्लो शिवको मूर्ति निर्माण कार्य जारी रहेको छ भने 108 वटा धाराहरू निर्माण भइसकेका छन्। पर्वतको महाशिलामा रहेको एसियाकै ठुलो ढुङ्गा क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। खेतको बिचमा एउटा विशाल ढुङ्गा छ जसको पुरानो नाम मेहर ढुङ्गा हो। महाशिला गाउँपालिकामा पर्ने यो ढुङ्गा एसियाकै ठुलो ढुङ्गा भएको जनाइएको छ। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको महाशिला ढुङ्गा पर्वत घुम्न आउने पर्यटकको लागि आकर्षणको केन्द्र बनिरहेको छ। विगतमा प्रचार प्रसारको अभावका कारण यो ढुङ्गाको खासै चर्चा भएको थिएन, तर पछिल्लो समयमा भने केही चर्चा चलिरहेको छ। पर्वत सदरमुकाम कुसुमाबाट 1.5 घन्टा सडक यात्रा गरेपछि महाशिला ढुङ्गा पुग्न सकिन्छ। मोटर बाटोको सुविधा पुगे पनि पर्यटकहरू भने खासै पुगेको पाइँदैन। तर अहिले गाउँपालिकाको पहलमा बाटो मर्मत, देवीका मूर्तिहरू निर्माण र होमस्टे सञ्चालनमा ल्याइएको छ। यस्तै महाशिला ढुङ्गालाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउन महाशिला पर्यटन विकास समिति समेत गठन गरिएको छ। गण्डकी प्रदेश सरकारले महाशिलामा भौतिक पूर्वाधार निर्माणको लागि 82 करोड रुपियाँ बजेट समेत विनियोजन गरेको छ। यसबाहेक पानी धारा निर्माणको लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपियाँ बजेट विनियोजन समेत गरिसकेको छ। नमस्ते, म जीवन विक्रम उच्च ठाकुरी, महाशिला गाउँपालिकाको प्रवक्ता, महाशिला गाउँपालिका वडा नम्बर 5 कुदरानीको म वडा अध्यक्ष। महाशिला गाउँपालिकाले आफ्नो महाशिला गौरवको योजनाको रूपमा रहेको महाशिलाको शिला क्षेत्रको पर्यटन पूर्वाधारको विकासका कामहरू अगाडि बढाइरहेको छ। सङ्घीय सरकारको करिब 100 गन्तव्य अन्तर्गत पर्यटकीय पूर्वाधार निर्माणको सन्दर्भमा सङ्घीय सरकारले महाशिलाको पूर्वाधार क्षेत्रको लागि बजेट विनियोजन गरेको छ। प्रदेश सरकारको तर्फबाट पनि हामीलाई आफ्नो पर्यटकीय गन्तव्यको रूपमा रहेको बजेट विनियोजन गरेको छ। र यसरी चाहिँ स्थानीय, प्रदेश र केन्द्र सरकारसँग मिलेर अहिले महाशिला गाउँपालिकाको महाशिलाको शिला क्षेत्रको पूर्वाधार विकासको सन्दर्भमा हामी जुटिरहेका छौँ। जस्तो अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ कुन कुन संरचनाहरू भने त्यो चाहिँ अहिले चाहिँ हामीले सङ्घीय सरकारको हामीलाई चाहिँ सहयोगमा चाहिँ हामीले त्यहाँ महाशिलाको विभिन्न खालका चाहिँ मन्दिरहरू हामीले निर्माण गरेका छौँ। 2 वटा मन्दिरहरू निर्माण भएको छ। माथि यहाँले गणेश मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ करिब 18 लाखको लगातमा चाहिँ 10.8 फिटको अग्लो चाहिँ महादेवको मूर्ति हामीले काठमाडौँबाटै कुदेर हामीले लिएर आएका छौँ। त्यो हामीले चाहिँ जुन महाशिलाको अग्रभागको चाहिँ हामीले अर्धनारेश्वरको चाहिँ 108 फिटको एउटा मूर्ति हामीले जुन कुद्दैछौँ, त्यो मूर्तिको एउटा प्रतीकात्मक स्वरूप चाहिँ हामीले 10.8को चाहिँ मूर्ति हामीले कुदेर त्यो स्थापना गरेका छौँ। त्यसै गरी शौचालय निर्माण गरेका छौँ, सभा निर्माण गरेका छौँ भने महाशिला शिला क्षेत्रमा चाहिँ अहिले चाहिँ प्रदेश सरकारको तर्फबाट भनौँ न, प्रदेशको पर्यटन तथा वन बाथुल मन्त्रालयबाट चाहिँ 108 धारा पनि त्यहाँ 50 लाख विनियोजन भएको थियो र त्यो मध्येबाट 108 धारा चाहिँ सम्पन्न भइसकेको छ। र त्यसको एउटा चाहिँ करिब 82 करोडको चाहिँ हामीले डिपिआर पनि तयार गरेका छौँ। महाशिलाको एकीकृत पूर्वाधार निर्माणको लागि चाहिँ डिपिआर पनि तयार गरिसकेका छौँ। र अहिले बन्दै गरेका संरचना अन्तर्गत चाहिँ कुन कुन बन्छन् र अब चाहिँ कुन कुन बनाउने योजनामा हुनुहुन्छ? अहिले चाहिँ हामीले तत्कालै प्रदेश सरकारको तर्फबाट चाहिँ हामीले प्राप्त यो वर्ष पनि 40 लाख बजेट छ। त्यसबाट हामीले चाहिँ महाशिलालाई परिक्रमा गर्ने, जुन शिलालाई चाहिँ परिक्रमा गर्ने पथ मार्ग हामीले निर्माण गर्न खोजिरहेका छौँ। र दोस्रो चाहिँ हामीले चाहिँ जुन चाहिँ 108 धारा चाहिँ निर्माण गरेका छौँ र त्यो 108 धारादेखि माथि जुन चाहिँ हामीले एउटा चाहिँ करिकरी त्यहाँ चाहिँ 1200 जना अट्ने एउटा चाहिँ हामीले चाहिँ एउटा टच राखेर चाहिँ एउटा चाहिँ आम भक्तजनहरूलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ सत्सङ्ग गर्नका लागि, आरतीहरू गर्नका लागि, भजन कीर्तन गर्नका लागि, पूजापाठ गर्नका लागि चाहिने चाहिँ हामीले एउटा तपाईँको चाहिँ मैदान निर्माण गर्न खोजिरहेका छौँ। र सँगसँगै हामीले चाहिँ जुन शिला क्षेत्रमा चाहिँ 108 फिटको हामीले अर्धनारेश्वरको एउटा मूर्ति कुद्ने हाम्रो जुन एउटा वृहत योजना हो, त्यो योजनाको लागि पनि हामीले चाहिँ त्यो कामलाई पनि यो वर्षदेखि अगाडि बढाउँछौँ। र त्यसका पूर्वाधार निर्माणको सन्दर्भमा पनि यो वर्ष चाहिँ हामीले बजेटको चाहिँ लागि चाहिँ केन्द्र सरकारसँग लबिङ गरिरहेका छौँ। त्यसो भएको हुनाले त्यो बजेट प्राप्त गर्ने बित्तिकै हामीले त्यो कामलाई पनि अगाडि बढाउँछौँ।
जस्तो त्यहाँ बनिरहेको भौतिक संरचनाहरू बनिरहँदा गण्डकी प्रदेश सरकारको चाहिँ कस्तो भूमिका रहेको छ? एकदमै राम्रो। हामीलाई चाहिँ सङ्घीय सरकारले सहयोग गन्तव्यमै त्यो महाशिलाको शिला क्षेत्रलाई आफ्नो सहयोग गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा चाहिँ घोषणा गरेर बजेट विनियोजन गरेर त्यसका पूर्वाधार निर्माणको सन्दर्भमा हामीलाई सहयोग गरिरहेको छ। र त्यसै गरी चाहिँ प्रदेश सरकारको तर्फबाट पनि हामीलाई चाहिँ उहाँहरूले पनि एउटा गन्तव्य महाशिलाको मात्रै होइन, यो गण्डकी प्रदेशको मात्रै होइन, यो नेपालकै एउटा नमुना एउटा पर्यटकीय क्षेत्र चाहिँ हुनसक्छ, यसको एउटा सम्भावना चाहिँ विशाल सम्भावना छन्, जुन हामीले चाहिँ एसियाकै सबैभन्दा ठुलो ढुङ्गा भनेर हामीले भनिरहेका छौँ। र त्यसको अरू संरचनाहरू त्यो प्राकृतिक हिसाबले पनि महत्त्वपूर्ण छ, ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण छ, र त्यसको चाहिँ भोलि चाहिँ धार्मिक हिसाबले पनि महत्त्वपूर्ण भएको हुनाले त्यो शिला क्षेत्रलाई चाहिँ प्रदेश सरकारले पनि एउटा चाहिँ महत्त्वपूर्ण योजनाको रूपमा अगाडि बढाएको छ, सङ्घीय सरकारले पनि बढाएको छ भने महाशिला गाउँपालिकाले आफ्नो गौरवको योजनाको रूपमा चाहिँ अगाडि बढाएको छ। र यहाँले पनि देख्न सक्नुहुन्छ कि अहिले महाशिलाको शिला क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने सन्दर्भमा हामीले चाहिँ विभिन्न खालका पाँचवटा डेस्टिनेसनहरू पाँचवटा गन्तव्यहरू तय गरेका छौँ। र त्यो महाशिला गाउँपालिका भनेको गण्डकी प्रदेशको एउटा तपाईँको पोखरा पछिको चाहिँ दोस्रो एउटा चाहिँ तपाईँको चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास हुनसक्छ। त्यहाँ चाहिँ यहाँले हेर्नुभयो भने प्राकृतिक रूपमा हामीसँग चिसापानीको चाहिँ तपाईँको नेचुरल भ्यू टावर छ, घोर्ल्याङको नेचुरल भ्यू टावर छ, हामीसँग चिसापानी कालिका देवी मन्दिरको एउटा पुरानो ऐतिहासिक सांस्कृतिक महत्त्व छ, पैयुँ कोट छ हामीसँग, जुन चाहिँ 22-24 राज्य अन्तर्गतको एउटा शक्तिशाली राज्य पैयुँ हो, त्यो पैयुँ राज्यको चाहिँ एउटा चाहिँ ऐतिहासिक एउटा सांस्कृतिक हिसाबले पुरानो चाहिँ हामीसँग कोटहरू छन्, हामीसँग विभिन्न खालका चाहिँ 7 होमस्टेहरू छन्, हामीसँग अरू चाहिँ धुवाकोट यहाँले देख्न सक्नुहुन्छ, धुवाकोटकोदेखि फलामखानीसम्मको आफ्नो एउटा रेन्ज हेऱ्यो भने त्यो पर्यटकीय हिसाबको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हामीसँग खानीको सुरुङहरू, खानी हाम्रो पूर्वजहरूले कसरी चाहिँ उत्खनन गर्नुहुन्थ्यो, हिजो पनि बाँसको सिठा बालेर, हिजोको चाहिँ तपाईँको घन झ्याम्पल गैँती बन्चरहरूले काटेर त्यो खानीको सुरुङ यहाँले हेर्नुभयो भने 30-35 मिटरसम्म चाहिँ गहिरो सुरुङहरू छन्। हिजो हाम्रो पूर्वजहरूले त्यहाँको खानी उत्खनन कसरी गर्नुहुन्थ्यो, अहिलेको यो 21 शताब्दी जुन प्रविधिले चाहिँ आएको छ, यो प्रविधिको समयमा चाहिँ वास्तवमा त्यो खानी चाहिँ कसरी उत्खनन भएको थियो भन्ने कुराको पनि राम्रो गरी चाहिँ एउटा अध्ययन गर्नका लागि, होइन त्यो विद्यार्थीहरूलाई अध्ययन गर्नका लागि, तपाईँ हामी जस्तो सामाजिक अभियन्ताहरूलाई त्यो हिजोको पूर्वजहरूले त्योबाट कसरी चाहिँ तपाईँको जीविकोपार्जन गर्नुहुन्थ्यो भनेर एउटा ऐतिहासिक विषयवस्तुलाई चाहिँ प्रष्ट पार्ने एउटा चाहिँ हामीसँग प्रमाणहरू छन्। त्यसो भएको हुनाले महाशिला क्षेत्र भनेको एउटा गण्डकी प्रदेशको र नेपालको एउटा पर्यटकीय क्षेत्रको लागि एउटा महत्त्वपूर्ण सम्भावना भएको क्षेत्र हो। पछिल्लो समयले यहाँले देख्नुभयो कि हामीले अहिले मुस्ताङदेखि कोरालादेखि भनौँ न, अब हामीले चाहिँ तपाईँको चाहिँ भारत जोड्ने जुन रक्सोल जोड्ने चाहिँ अथवा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भैरवा जोड्ने जुन नाका हो त्यो एउटा कालीगण्डकी करिडोर निर्माण हुँदैछ, त्यो कालीगण्डकी करिडोरलाई चाहिँ हामीले अब पर्यटकीय करिडोरको रूपमा धार्मिक करिडोरको रूपमा मुक्तिनाथको तपाईँको चाहिँ एउटा धार्मिक महत्त्व, त्यो चाहिँ म्याग्दीको गलेश्वरको धार्मिक महत्त्व, त्यो पुष्पाको पाङदेखि चाहिँ तपाईँको गुप्तेश्वरदेखि त्यो शिला महाशिलादेखि त्यो चाहिँ तपाईँको गुल्मीको रुरु क्षेत्रसम्म चाहिँ त्यो लुम्बिनीसम्मको चाहिँ यो पर्यटकीय धार्मिक एउटा चाहिँ सर्किटको रूपमा जोड्ने भनेर पनि हामीले भनेका छौँ। अर्को पदमार्गको कुरा हामीले प्रस्तावित गरेका छौँ, जस्तो त्यहाँले पोखरादेखि पामेबाट तपाईँको चाहिँ भदरे हुँदै त्यो चाहिँ तपाईँको पञ्चासेबाट डहरे हुँदै डहरेबाट चिसापानी, यी चाहिँ एउटा चाहिँ नेचुरल टावरहरू, यी चाहिँ मनोरम दृश्यहरू हेर्ने, यहाँ दर्जनौँ हिमालहरू हेर्न सकिन्छ, एउटा चाहिँ तपाईँको अत्यन्तै राम्रो भ्यू चाहिँ सनराइजहरू हेर्न सकिन्छ, यस्ता प्राकृतिक एउटा नेचुरल एउटा भ्यू टारमा रहेका चाहिँ यी सर्किटहरू जुन डाँडै डाँडादेखि चाहिँ हामीले एउटा पर्यटकीय चाहिँ तपाईँको चाहिँ सडकहरू निर्माण गर्ने भनेर पनि हामीले गुरुजना निर्माण जस्तो यो भनिरहँदा तपाईँले सडकको कुरा झिक्नु भयो नि, जस्तो सडकहरू चाहिँ त्यसको लागि चाहिँ सबैभन्दा पहिला त पूर्वाधारमध्ये चाहिँ सडकलाई नै फोकस गर्नुपर्ने हुन्छ। अब सडक चाहिँ यहाँले देख्नु भएको छ, सडक हामी 2 वर्षभित्र महाशिलाको मुख्य सडकहरू हामीले कालोपत्र गर्छौँ। अहिले पनि तपाईँ हेर्नुभयो भने पोखरादेखि तपाईँको कुष्मा हुँदै फलेवासदेखि वासम्म जाने जुन महाशिलाको शिला क्षेत्र नै भएर जान्छ त्यो सडक हामीले करिब करिब कालोपत्री हामी अब 2 वर्षभित्र कम्प्लिट गर्छौँ। लुङ्कुसम्मको भाग चाहिँ यो वर्ष नै हामीले पिच गर्छौँ र लुङ्कुदेखि दक्षिण चाहिँ वासम्मको भाग चाहिँ यो वर्ष नै तपाईँको चाहिँ करिब करिब काम अगाडि बढिसकेको छ। कार्किनेटादेखि भदौरे हुँदै जुन पामेसम्मको उता चाहिँ तपाईँको रुरु तपाईँको चाहिँ गुल्मीसम्मको बाटो हो त्यो चाहिँ राष्ट्रिय सडकमा परेको छ र राष्ट्रिय सडकको तर्फबाट पनि त्यो बाटो चाहिँ अगाडि बढेको छ। महाशिला गाउँपालिकाले आफ्नो लगानीमा 10 करोड बजेट विनियोजन गरेर लुङ्कुदेखि गानामङसँगको 5 किलोमिटर कालोपत्री गर्दैछ। गानामङदेखि लाम्तुन हुँदै सल्यानदेखि चाहिँ तपाईँको चाहिँ हेलु जोड्ने जुन चाहिँ सिद्धार्थ राजमार्गसँग जोडिने हाम्रो कनेक्टिभिटी हो त्यो पनि यो वर्ष चाहिँ तपाईँको पिच हुँदैछ। त्यसै गरी तपाईँले हेर्नुभयो भने महाशिलाको लुङ्कु देउरालीदेखि बालाकोट हुँदै गाउँपालिकाको कार्यालय हुँदै त्यो होर्साङदी वडा कार्यालयसम्म जाने बाटो पनि कालोपत्री हुँदैछ। महाशिलाको लुङ्कु देउरालीबाट चाहिँ मिलनचोक हुँदै भोक्सिङदेखि होर्साङदी उनामसम्म जाने जुन
तपाईँको चाहिँ पञ्चायत के अरे यो पञ्चासैको एउटा सर्किटको रूपमा मैले अघि नै भने चिसापानी र गोर्ल्याङ जोड्ने अनि त्यो पयुकोटसँग जोड्ने एउटा पर्यटकीय जुन मार्ग हो त्यो मार्गमा पनि हामीले चाहिँ यो कालोपत्री बाटो चाहिँ यो वर्षमा गर्दैछौँ र हामीले भनेको कुरा के हो त भन्दा नेपालमा नयाँ एउटा बाटोको प्रस्ताव हामीले गरेका छौँ। भदौरेदेखि पोखराको फेवातालका पर्यटकहरू साइकलमा चढेर अब कसरी चाहिँ प्राकृतिक मनोरम हेर्दै तपाईँको चाहिँ यो सेतीबेडीसम्म जाने एउटा चाहिँ तपाईँको डाँडै डाँडाबाट यसमा कुनै एउटा पुल पनि हुँदैन हेर्नुहोस् कुनै पुल हाल्नुपर्ने आवश्यकता चाहिँ छैन। त्यस्तो एउटा चाहिँ महत्त्वपूर्ण बाटोमा हामीले चाहिँ एउटा 2 मिटरको साइकल लेन चाहिँ हामीले निर्माण गर्ने र त्यो साइकल लेनबाट चाहिँ साइकल चढेर कम्तीमा पोखराका पर्यटकहरू सेतीबेडीसम्म जाने यी डाँडा काँडाहरूमा रमाउँदै मनोरम वातावरणमा भुल्दै उनीहरूको कम्तीमा पनि एक हप्ताको प्याकेज हामीले दिने गरी चाहिँ यो एउटा पर्यटकीय सर्किटको रूपमा पनि हामीले त्यो डिपिआर बनाउँदाखेरि छलफल गरिरहेका छौँ र त्यो डिपिआर बनाउनको लागि अहिले चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयबाट बजेट विनियोजन भएको छ। राष्ट्रिय सभाको अध्यक्षज्यूले यसलाई चाहिँ सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूले लबिङ गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो एउटा पर्यटकीय सर्किटको रूपमा पनि हामीले विकास गर्दैछौँ। जस्तो त्यहाँ भौतिक संरचनाहरू निर्माण बनाइरहँदा पटक पटक विवाद जस्तो योभन्दा अगाडि जुन शिवको मूर्ति बनाउँदा पनि विवाद आयो जति नै संरचनाहरू हजुरहरूले अगाडि सार्नुहुन्छ त्यसमा चाहिँ थोरै नै समयजी यो विवाद भनेर मैले भन्न चाहन्न यो छलफलका लागि प्रस्तुत गरिएको साथीहरूको एउटा महत्त्व अथवा चाहिँ छलफलका लागि साथीहरूले यसरी जान सकिन्छ भन्ने हिसाबले जुन आफ्नो एजेन्डाहरू पनि प्रस्तुत गर्नुभएको छ त्यो एजेन्डाको सन्दर्भमा हामीले खुल्ला ढङ्गले छलफल गर्नुपर्छ खुल्ला ढङ्गले बहसहरू केन्द्रित गर्नुपर्छ। त्यो सन्दर्भमा केही साथीहरूले पारदर्शिताको कुरा उठाउनु भएको छ जवाबदायित्वको कुरा उठाउनु भएको छ उत्तरदायित्वको कुरा उठाउनु भएको छ यो आम जनताको विषय हो। यसको पारदर्शिता गराउनको लागि जवाबदेही गराउनको लागि उत्तरदायित्व गराउनको लागि यसलाई चाहिँ हामी सबैले चाहिँ छलफल गरेर यसरी जाँदाखेरि यहाँको पर्यटकीय पूर्वाधार निर्माण गर्दाखेरि यहाँको पर्यटकीय प्रडक्टलाई चाहिँ हामीले चाहिँ संसारभरि चिनाउन सक्छौँ यसको दीर्घकालीन विकास गर्दाखेरि चाहिँ यसका चाहिँ बहुआयामिक ढङ्गले हामीले चाहिँ सोच्नुपर्छ। यसका वातावरणीय मूल्याङ्कनहरूको सन्दर्भमा यसको ऐतिहासिक तपाईँको चाहिँ प्राकृतिक अवस्थाको बारेमा यसका चाहिँ धेरै डकुमेन्टहरूको सन्दर्भमा चाहिँ साथीहरूले केही फरक मतहरू राख्नुभएको छ ती फरकहरू मतलाई पनि हामीले चाहिँ एड्रेस गरेका छौँ सम्बोधन गरेका छौँ छलफल गरेका छौँ छलफल गर्नको लागि पनि हामीले उपयुक्त वातावरण सिर्जना गर्दैछौँ। साथीहरूलाई पनि हामीले आउनुहोस् यो चाहिँ तपाईँहरूको विषयवस्तु पनि हामीले खुल्ला ढङ्गले छलफल गरौँ बहस गरौँ र एउटा राम्रो निचोड निकालेर महाशिलाको शिला क्षेत्रको पर्यटकीय पूर्वाधार निर्माण गर्ने सन्दर्भमा मात्रै होइन महाशिलाकै पर्यटनको विकासको सन्दर्भमा चाहिँ हामीले खुल्ला ढङ्गले छलफल गर्नुपर्छ र त्यसबाट प्राप्त भएको निचोडलाई चाहिँ यहाँको समृद्धि र विकासमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। जस्तो यहाँले कुरा उठाउनुभयो अर्धराव नारेश्वरको मूर्ति जुन 108 फिटको त्यो संसारकै ठुलो एउटा ढुङ्गामा हामीले कुद्दैछौँ त्यो कुद्दै गर्दाखेरि चाहिँ त्यसको एउटा चाहिँ प्राकृतिक स्वरूपमा चाहिँ अलिकति संरचनामा चाहिँ रूपमा परिवर्तन हुन्छ कि भन्ने सन्दर्भमा साथीहरूले चाहिँ केही कुरा उठाउनु भएको छ र प्राकृतिक वस्तुलाई नै हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ हानि नगरिकन त्यसको चाहिँ स्वरूपमा चाहिँ परिवर्तन नगरिकन हामीले निर्माण गर्ने हो। यहाँले हेर्नुभयो भने त्यो ढुङ्गा चाहिँ फुटाल्ने होइन त्यो ढुङ्गामा रहेको केही भागमा चाहिँ हामीले चाहिँ कुदेर चाहिँ मूर्ति चाहिँ हामीले चाहिँ निकाल्ने हो त्यसबाट मूर्तिको केही स्वरूप स्केच हामीले चाहिँ निर्माण गर्ने हो। त्यसमा कुनै धेरै चाहिँ रहँदैन 1 केजी ढुङ्गा पनि त्यसबाट चाहिँ चोइटिएर चाहिँ जाँदैन त्यसलाई चाहिँ जसरी एउटा काठमा रन्ध लगाइन्छ त्यसरी नै चाहिँ तपाईँको त्यो एउटा ढुङ्गामा चाहिँ रन्ध लगाएर अथवा त्यसलाई घोटेर त्यसबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ 108 फिटको मूर्ति प्रतीकात्मक रूपमा हामीले निकाल्ने हो त्यसलाई कुटाल्ने तुड्ने फोड्ने त्यसलाई बिगार्ने त्यसको चाहिँ नष्ट गर्ने यो कुनै हाम्रो मन चाहे पनि होइन त्यो गर्नु पनि हुँदैन त्यो गलत हुन्छ त्यो सबै कुराले गलत हुन्छ। त्यसो भएको हुनाले साथीहरूले जुन सचेततापूर्वक यो विषयको आवाज उठाउनु भएको छ कतिपय सन्दर्भमा हामीले पनि ती विषयहरू तल्लो तहसम्म गएर त्यसको डिपिआरको सन्दर्भमा त्यसका ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा त्यसका भावी कार्यदिशाका सन्दर्भमा हामीले निर्माण गरेको डिपिआर त्यसको समग्र प्लानिङको बारेमा हामीले जसरी चाहिँ बुझाउनु पर्ने हो त्यो बुझाउन नसकेताका कारणले पनि केही विषयहरू आज उठिरहेका छन् तीलाई हामीले चाहिँ सही ढङ्गले सम्बोधन गर्छौँ र सही ढङ्गले हामीले निष्कर्षमा पनि पुर्याउँछौँ। जस्तो अहिले विश्वव्यापी रूपमा नै कोरोनाले असर गरिरहेको छ जस्तो त्यहाँ भौतिक संरचनाहरू निर्माण गर्दा नै कोरोनाले चाहिँ के कस्तो असर गरिरहेको छ हामीलाई चाहिँ सुरुमै लकडाउनको सन्दर्भमा हामीले 108 फिटको मूर्ति कुद्दै गर्दाखेरि हामीले काठमाडौँबाट चाहिँ हामीले त्यसका प्राविधिक तपाईँको चाहिँ हामीले मूर्तिकारहरूलाई बोलाएका थियौँ उहाँहरू चाहिँ आएर आवश्यक रूपमा बसेर त्यसको चाहिँ स्क्र्याचहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ उहाँहरू करिब करिब 1 महिना काम गर्नुभयो तर ए बाबा अब मासन के
कस्तो बोर्ड भए कति राम्रो आउँथ्यो। कस्तो माथि त देख्ने भयो नि त्यहाँको लाइटिङ ठिक हुन्छ नि। Yeah, it's gross.